रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा क्षेत्रको विवाद सुल्झाउने क्रममा चीनलाई जबरजस्ती जोड्नुको अर्थ नहुने विज्ञको भनाई, तत्काल वार्ताको पहल गर्न सुझाव। मुलुकमा कोभिड-19 संक्रमण तीव्र बन्दै एक सातामा दोब्बर संक्रमण, मानिसको सक्रियता, ओहोर दोहोर र क्वारेन्टाइन स्थल गुणस्तरीय नहुँदा संक्रमण फैलिरहेको विज्ञको भनाई। निशान छाप परिमार्जनका लागि सरकारद्वारा संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता। लिम्पियाधुरा सहितको नेपाली भूमि समेटेर सरकारले जारी गरेको राजनैतिक नक्साबारे जनता समाजवादी पार्टीको मौनता कायमै। कोभिड महामारीका कारण विश्वका 68 मुलुकका बालबालिका दादुरा, पोलियो र भ्यागुते रोगको संक्रमणमा पर्न सक्ने WHO र युनिसेफको प्रक्षेपण। र एकताबद्ध भएर फुटबलको विकासमा लाग्न एन्फा पदाधिकारीलाई राखेपको सुझाव। जोखिम कम भएका स्थानमा खेल गतिविधि सुरु गरी सकारात्मक सन्देश दिन चाहेको राखेप सदस्य सचिव सिलवालको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथै सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा क्षेत्रको विवाद सुल्झाउने क्रममा चीनलाई जबरजस्ती जोड्नुको कुनै अर्थ नरहने कूटनीतिक एवं अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाताहरूले बताएका छन्। उनीहरूले यो द्विपक्षीय मामिलालाई तत्काल अन्तर्राष्ट्रियकरण गर्नु नहुने राय पनि दिएका छन्। सुगौली सन्धिले निर्धारण गरिदिएको भारतसँगको पश्चिमान्तरको सीमानावर्ती भूभाग निर्धारण गर्ने प्रमाण र आधारहरू नेपालसँग प्रशस्तै रहेको अवस्थामा अरू उपाय वा विकल्पका बारेमा अहिले बहस गर्नुभन्दा तत्काल वार्ताको पहल थाल्नुपर्ने विज्ञहरूले बताएका छन्। अन्तर्राष्ट्रिय मामिलाका जानकार प्राध्यापक ध्रुव कुमारले कान्तिपुरसँग भन्नुभयो, सन् 1816 को सुगौली सन्धि अनुसारको व्यवस्थामा काली नदीको मुहान मानिएको लिम्पियाधुरा हाम्रो सिमानाको सुरुवात थियो। लामो कालखण्डपछि मात्रै यो भूभाग हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा समेटिएको छ। यो एउटा स्वाभाविक प्रक्रियाको निर्णय हो जसलाई भारतले मात्रै विवादास्पद बनाइदिएको छ। उहाँले नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा बाहिर आएपछि विभिन्न पक्षले अहिले चीनलाई देखाएर र कहिले त अरू शक्तिलाई औल्याएर उत्तरित गराउनुको अर्थ नरहने बताउनु भएको छ। ध्रुवकुमारले भन्नुभयो, एउटा कुरा के निश्चित छ भने नेपाल भारत द्विपक्षीय विषय भन्दै चीनले सुरुमै त्रिदेशीय संवादको कुरामा सहमति जनाउन सक्ने देखिन्न। भाग्न पनि त्रिदेशीय संवादमा बस्नु तयार भइहाल्ने छैन, ध्रुव कुमारको भनाइ छ। पूर्व परराष्ट्र सचिव एवं संयुक्त राष्ट्रसङ्घका लागि पूर्व स्थायी प्रतिनिधि ज्ञानचन्द्र आचार्यले अहिलेसम्म भएका नेपाल भारत द्विपक्षीय वार्तामा सुस्ता र कालापानीलाई विवादित भनेर ती मामिलालाई सहमतिमै थाँती राखिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अब यसलाई सुल्झाउन कूटनीतिक तहको संवादमा जानुपर्छ। महत्वपूर्ण कुरा भनेको वार्ता हुनुपर्छ। नियमित कूटनीतिक वार्ताकै उपाय मात्रै हामीसँग छ। यस्तो मुद्दामा एकअर्का पक्षले आफ्नो अडान र धारणा राखिरहेको हुने भए पनि त्यसैमा अल्झिएर बस्नु नहुने आचार्यको भनाइ छ। उहाँले नेपालको नक्सा प्रकाशनमा कार्डियोग्राफिक म्यानुपेलिसनको कुरा आज भारतीयले भनिरहेका छन्। हिजोसम्म हामीले भारतलाई यही कुरा भन्दै आएका थियौं, यो त चलिरहन्छ, यसो भनेर भन्ने आफ्नो दाबी छाडिएको भन्ने हुँदैन। मुख्य कुरा त संवाद हुनुपर्छ। यसरी पब्लिकमा प्रश्नोत्तर गरेर कहीँ कोही पनि पुग्दैन। बंगलादेश श्रीलङ्कासँग लामो समय संवाद गरेर भारतले सीमावर्ती भूभाग र अन्य समस्या सुल्झाएको छ। मुलुकले आफ्नो राजनीतिक प्रशासनिक नक्सा निकाल्ने क्रममा कुनै दोस्रो मुलुकलाई चीनमा ल्याउनुको अर्थ रहन्न। नेपालले ब्यास क्षेत्रमा सशस्त्र प्रहरीको बीओपी राखेपछि भारतले कालापानी क्षेत्रमा हवाई गस्ती बढाएको छ। पछिल्लो समय भारतले कालापानी लगायतका क्षेत्रमा दिनमा 1 दर्जन पटक भन्दा बढी हवाई गस्ती गर्दै आएको छ। भारतले यसअघि कालापानी लगायत क्षेत्रमा हेलिकप्टरबाट दिनमा 1-2 पटक उडान गर्ने गरेको थियो। स्थानीय धनुसिंह धामीले भन्नुभयो, ब्यासमा सुरक्षाकर्मीको उपस्थिति भएपछि दिनहुँ 12-15 पटक हेलिकप्टर आकाशमा आइरहन्छ। भारतले वैशाख तेस्रो साताबाट माथिल्लो क्षेत्रमा हेलिकप्टर उडान बढाएको उहाँले जानकारी दिनुभयो। धामीका अनुसार
भारतले हरेक वर्ष यो समय कालापानी लगायत उत्तर पश्चिम क्षेत्रमा हवाई उडान गर्ने गर्छ। उहाँले भन्नुभयो, ब्यास क्षेत्रमा मानिस बसाई सर्ने भएकाले खाद्यान्न लगायत सामान भारतले हेलिकप्टरबाटै ढुवानी गर्छ। तर यो वर्ष गस्ती पनि भएकाले धेरै उडान भइरहेको छ। स्थानीयका अनुसार निर्माणका मेसिन र बढी मात्रामा हात हतियार लैजानु परे माथिबाटै सिधै हेलिकप्टर नेपाली भूभाग गुन्जीबाट अवतरण हुन्थ्यो। भारतले सो क्षेत्रको सबैभन्दा ठूलो हेलिप्याड गुन्जीमै बनाएको छ। त्यहाँबाट कालापानी लगायत अन्य भारतीय सुरक्षा पोस्टमा सामान ढुवानी हुने गरेको छ। भारतले ब्यासतर्फको क्षेत्रमा सुरक्षाकर्मीको संख्या पनि बढाएको छ। यसैबीच झापाको कचनकवल गाउँपालिका 1 स्थित सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीमाथि फेरि भारतीय नागरिकले आक्रमण गरेका छन्। हिजो चमारभिट्टा स्थित सीमामा खटिएका सशस्त्र प्रहरी र सीमावर्ती भारतीय बस्तीका नागरिक बीच विवाद बढेको हो। यस्तै नेपाली सेनाले दार्चुला ब्यास घोडेटो बनाउन सुरु गरेको छ। सेनाले ब्यास गाउँपालिका 2 को घाटी बगरदेखि वडा नम्बर 1 मा पर्ने मौरा भिट्टासम्मको घोरेटो निर्माण थालेको हो। करिब 450 मिटर क्षेत्रमा 2.6 मिटर चौडाइको नयाँ बाटो निर्माण र केही ठाउँमा पुरानो बाटो मर्मत गरिने सेनाले जनाएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। लिम्पियाधुरा र लिपुलेकलाई समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक भएपछि वर्षौंदेखि कायम भारतसँगको सीमा विवाद उत्कर्षमा पुगेको छ। भारतले समेत दावी गर्दै आएको त्यो क्षेत्र नेपालकै रहेको पुष्टि गर्ने यथेष्ट प्रमाण रहेको भन्दै सरकारले नयाँ नक्सा जारी गर्यो, जसमा विपक्षी राजनैतिक दलले समेत ऐक्यबद्धता जनाएका छन्। समाजवादी र राजपा मिलेर बनेको प्रस्तावित जनता समाजवादी पार्टीका नेताहरूले भने व्यक्तिगत रूपमा यसबारे टिप्पणी गरे पनि पार्टीगत रूपमा औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। सार्वजनिक भएका व्यक्तिगत टिप्पणीमा पनि समाजवादीका नेताहरू नेपाल सरकारको कदमप्रति आक्रामक भएको पाइन्छ। तर यसलाई लिएर राष्ट्रियताको सवालमा मधेस केन्द्रित दलहरूलाई फरक तराजुमा राख्न नहुने विश्लेषकहरू बताउँछन्। यो लिपुले काला पानी लिम्पुवाधुरा रे यो मिचियो रे अनि यो रक्षा कसले गर्दिने हो? यो सरकारले गर्ने कि कसले गर्ने हो? 70 वर्षदेखि उठेको कुरा यो सरकार के गरेर बसेको थियो? 8 वर्षदेखि बनिरहेको किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन? लामो समयदेखि मधेस केन्द्रित राजनीति गर्दै आएका राजपा नेता राजेन्द्र महतोको यो आक्रोशले सरकारको पछिल्लो कदम राष्ट्रघाती रहेको दावी गर्दैछ। लिपुलेक भएर तिब्बत जोड्ने गरी भारतले सड़क निर्माण गरेपछि फेरि बल्झिएको सीमा विवादको घटनाक्रमले यो बेला अन्तर्राष्ट्रिय फोरम मात्र होइन नेपाल भित्रका हरेक संयन्त्रलाई बिउताएको छ। राष्ट्रियताको सवालमा सम्पूर्ण जनता एकजुट भएका बेला प्रस्तावित जनता समाजवादी पार्टीका विभिन्न नेताको अभिव्यक्तिले प्रश्न चिन्ह खडा गरेको छ। कतारमा गरिएको सरकारी निर्णयको असर दीर्घकालसम्म पर्ने तर्क उनीहरूको छ। राजपा नेता लक्ष्मण लाल खड पर्खाल बन्द गर्छु, तारबार लगाउँछु, त्यसको परिणाम के त? राज्यले त्यसको विकल्प सोचिया छ, प्रबन्ध गरेका छ। त्यसकारणले एउटा नारामा मात्रै राष्ट्रियता देखाएर हुँदैन। तत्कालीन सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गरे पनि संघीय समाजवादी पार्टीको सांसद बन्दै संसद छिरेकी समाजवादी पार्टीकी नेता सरिता गिरीले सरकारले ल्याएको नयाँ नक्साको नीतिले विदेश नीतिको धज्जी उडाएको तर्क गरिन्। मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया। विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। सीमा विवादमा मात्र होइन, भारत जोडिने हरेक नकारात्मक मुद्दामा मधेस केन्द्रित दलबाट कमै मात्र सार्वजनिक टीका टिप्पणी हुने गरेको छ। नाकाबन्दीका समय उबेलाका मधेस केन्द्रित दलहरूको भूमिका र भारतका शीर्ष नेताहरूसँगको बारम्बारको भेटघाटले वर्तमान परिस्थितिमा पनि संशय पैदा गर्नु स्वाभाविक हो। तर त्यो बेला संविधान निर्माणको विषय थियो। अहिले मुलुकको सीमाङ्कन, जमिन तथा सार्वभौमिकतासँग जोडिएका विषयमा सबै दल संवेदनशील हुन आवश्यक रहेको विश्लेषक चन्द्र किशोरको भनाइ छ। यो सरकारसँग जोडिएको पक्ष हो कि सरकारले के अडान राख्छन्। अहिलेसम्म नेपालको राज्यले आफ्नो भूभागहरूको बारेमा के कसरी अडान राख्यो त्यो राज्यको पक्ष हो र यो कुन पार्टीले बोल्यो र कुन पार्टीले बोलेनन् त्यो पनि चासोको पक्ष हो। जहाँसम्म अहिले नयाँ गठन भएको जनता समाजवादी पार्टी हो, ऊ अहिले निर्माणकै प्रक्रियामा छ। मलाई लाग्छ सरकारको जुन अडान हो त्यो अडान त्यो मान्यता भन्दा उहाँहरूको पनि फरक छैन होला। संविधान निर्माण अघिदेखि नै मधेस केन्द्रित दलहरूले उठाउँदै आएका केही मुद्दा अझै
अझै सम्बोधन हुन सकेको छैन। सरकार गम्भीर नबनेको भन्दै सिंहदरबार नै छोडेर प्रतिपक्षी कित्तामा उभिएको समाजवादी पार्टी र सरकार बाहिर रहेको राजपा केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारसँग असन्तुष्ट हुनु स्वाभाविक हो। तर जब राष्ट्रियताको विषय आउँछ एकजुट हुन आवश्यक देखिन्छ। विश्लेषक तुलानारायण शाह राष्ट्रियताको सवालमा हिमाल, पहाड र मधेसलाई फरक दृष्टिले हेर्न नहुने तर्क गर्छन्। भौगोलिक रूपमा मधेस भारतको बीचमा अत्यन्त नजिकको दूरी रहेको छ। त्यसकारण जुन रूपमा काठमाडौँले बोल्छ त्यही रूपमा मधेसले नबोलेको हुन सक्छ। तर यसको अर्थ यो होइन कि नेपालको भूमि गुम्दाखेरि अथवा कसैले अतिक्रमण गर्दाखेरि मधेस चुप लागेर बस्छ भन्ने होइन कि मधेसको अहिलेको लाइन भनेको नेपाल र भारतको बीचमा वार्ता हुनुपर्छ, संवाद हुनुपर्छ र त्यहाँबाट यो समस्याको समाधान खोजिनुपर्छ। झण्डै 1900 किलोमिटर लामो नेपाल भारत बीचको सीमाको धेरै स्थानमा राज्यको उपस्थिति छैन, जहाँ वर्षौंदेखि भारतको अतिक्रमण र दबाव झेल्दै नेपालीले आफै सीमा सुरक्षा गर्दै आएका छन्। रोटी बेटीको मात्र होइन, दैनिक उपभोग्य वस्तुका लागि दुवैतिरका बजारको भर पर्दै आएका बस्तीहरू पनि सीमा क्षेत्रमा प्रशस्तै छन्। तर भारतसँगको सिमाना विवादमा सीमावासीले भूमिपुत्र बनेर सीमाको रक्षा गर्दै आएका छन्। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि भएको प्रमाणसहितको सरकारको यो कदममा भूमिपुत्र दावी गर्ने नेताहरू किन फरक धारणा राख्दैछन् त बुझिन सक्नुको छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारको प्रस्तावमा संघीय संसदले संविधानको अनुसूची 3 मा रहेको निशान छाप सम्बन्धी व्यवस्था संशोधन गरेपछि मात्र नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा औपचारिक रूपमा प्रचलनमा आउनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीका अनुसार नयाँ नक्सासँगै सबैभन्दा पहिले निशान छाप भएका सबै संवैधानिक अंग सहित राज्यका सबै निकाय र मातहत कार्यालयका लेटर प्याड परिवर्तन गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका पूर्व सचिव शरद चन्द्र पौड्यालले भन्नुभयो, राज्यका जुन जुन निकाय र कार्यालयका लेटर प्याडमा निशान छाप छन् ती सबै परिवर्तन गरी नयाँ निशान छाप भएका लेटर प्याड प्रयोग गरिनुपर्छ। उहाँका अनुसार सरकारी छाप र लोगो समेत परिवर्तन गर्नुपर्ने हुन्छ। संविधान संशोधन हुनासाथ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै मन्त्रालयलाई नयाँ लेटर प्याड प्रयोग गर्न सर्कुलर जारी गर्ने जानकारी स्रोतले दिएको छ। यस्तै सम्पूर्ण सरकारी दस्तावेज, कागजात तथा नेपालका विद्यालय र विश्वविद्यालयमा पठन पाठन गराइने पाठ्य पुस्तकमा समेत पुरानो नक्साका ठाउँमा नयाँ नक्सा राख्न लगाउनु पर्ने धारणा सरकारी अधिकारीहरूको छ। यसका लागि सरकारी दस्तावेज र पाठ्यक्रम परिमार्जन गर्न लगाउन सकिनेछ। छापिसकेर विद्यार्थीको हातमा पुगिसकेका पाठ्य पुस्तक र सहयोगी सामग्रीमा रहेका नेपालको नक्सा तत्काल परिवर्तन गर्न नसकिए पनि सर्कुलर जारी गरेर नयाँ नक्साका आधारमा पठन पाठन गराउनु पर्ने अधिकारीले बताएका छन्। कोभिड-19बाट संक्रमित हुनेको संख्या एक सातामै दोब्बर भएको छ। गत माघ 9 मा पहिलो संक्रमण पहिचान भए यता अघिल्लो सातासम्म 258 जनामा कोरोना देखिएको थियो। हिजो साँझसम्म 516 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण 40 जिल्लामा विस्तार भइसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य अधिकृत राजकुमार महतोले भन्नुभयो, अहिले देशमा संक्रमण दोब्बर हुने समय 7 दिन देखिएको छ। संक्रमण दोब्बर हुने समय जति कम हुन्छ रोग त्यति नै तीव्र गतिले फैलिएको बुझ्नुपर्छ। 2 महिना लकडाउन भइसके पनि मानिसको सक्रियता ओहोरदोहोर उल्लेखनीय रूपमा मात्रै कायम हुनु र गुणस्तरीय क्वारेन्टाइनको समुचित उपाय नहुनुले संक्रमण भित्रभित्रै विस्तार भइरहेको स्वास्थ्य मन्त्रालयका एक अधिकारीको भनाइरहेको छ। एक साता यता मुलुकमा पहिलेको दाँजोमा पीसीआर परीक्षणको दायरा बढाएको छ। 3 दिन यता मुलुकमा 10,120 नमुना पीसीआर विधिबाट परीक्षण भएको छ। नारायणी अस्पतालका डाक्टर निरज सिंहले भन्नुभयो, नमुना पीसीआर विधिबाट परीक्षण भएको र जति मात्रामा छ जसरी पीसीआर लगायतका परीक्षण हुनुपर्ने हो त्यो अझै भएको छैन। पर्याप्त परीक्षणपछि मात्रै वास्तविक संक्रमितको संख्या अनुमान गर्न सकिन्छ। महामारी सम्बन्धी आकलन सही रूपमा गर्न सकिन्छ।
उपचारपछि कोभिड-19 संक्रमण निको भएर शुक्रबारसम्म 70 जना घर फर्केका छन्। हालसम्म प्रदेश 1 बाट 26, प्रदेश 2 बाट 6, बागमतीबाट 9, गण्डकीबाट 2, प्रदेश 5 बाट 22 र सुदूरपश्चिम प्रदेशबाट 5 जना निको भएका छन्। यस्तै हिजो 59 जनामा कोरोना देखिएपछि संक्रमितको संख्या 516 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार हालसम्म संक्रमण पुष्टि भएकामा 440 जना पुरुष र 76 जना महिला छन्। अहिले विभिन्न जिल्लाका उपचार केन्द्रको आइसोलेसनमा 433 जनाको उपचार भइरहेको छ। प्रदेश 1 मा 58, 2 मा 145, बागमतीमा 18, गण्डकीमा 3, प्रदेश 5 मा 203, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 जना आइसोलेसनमा रहेका छन्। यसैगरी क्वारेन्टाइनमा बस्नेको संख्या 27,829 रहेको छ। संक्रमित मध्ये 3 जनाको मृत्यु भइसकेको छ। रौतहटको राजपुर फर्दवामा गत बिहिबार राति सुरक्षाकर्मी र स्थानीय बीच भएको झडप र हवाई फायर गरिएका सम्बन्धमा क्षेत्राधिकार बाहिरका प्रहरी अधिकृत खटाएको भन्दै आइजिपी ठाकुर प्रसाद ग्यावालीले प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहसँग स्पष्टीकरण सोध्नु भएको छ। ग्यावालीले हिजो सिंहसँग मौखिक स्पष्टीकरण माग्नु भएको हो। रौतहट प्रहरी घटनास्थल नजिकै रहेको प्रहरी युनिट संघीय प्रहरी इकाइ कार्यालय समेतलाई जानकारी नदिई डीआईजी सिंहले व्यक्ति हत्या आरोप लागेका फर्दवाका मेहताब आलमलाई पक्राउ गर्न बाह्रको सीमा स्थित इलाका प्रहरी कार्यालयका डीएसपी गोविन्द पुरी सहितको सादा पोसाकको टोली पठाएको आरोप छ। मेहताब 2064 चैत 27 गते राति राजपुरका स्थानीयलाई इटाभट्टामा जलाएर मारेको आरोपमा फरार व्यक्ति हुन्। उनका दाजु पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम यही कसुरमा पूर्वपक्षका लागि ललितपुरको नखु जेलमा छन्। बिहिबार राति सादा पोसाकमा गएका प्रहरीमाथि स्थानीयले आक्रमण गर्न खोजेपछि प्रहरीले हवाई फायर गरी तित्तर-बित्तर पारेको थियो। सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटिएको राजनीतिक तथा प्रशासनिक नक्सा सहितको निशाना छाप परिवर्तन गर्न संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको छ। सरकारले बुधबार नयाँ नक्सा जारी गरेपछि हिजो बसेको मन्त्री परिषद बैठकले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराउने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुङबा हाम्फेले हिजो संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता गराइसक्नु भएको छ। 2072 मा बनेको संविधान दोस्रो पटक संशोधन हुन लागेको हो। संविधानको अनुसूची 3 मा निशाना छाप सम्बन्धी व्यवस्था छ। संविधान संशोधन विधेयक पारित भएपछि सो छापमा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा समावेश गरिनेछ। समरी जनरल सैनिक अदालतले एक महासेनानी सहित 5 जनालाई भ्रष्टाचार र आर्थिक अपचलनमा दोषी ठहर गरेको छ। अदालतले सैनिक आवासीय मावि भक्तपुरमा अनियमितता गरेको आरोपमा महासेनानी भूपाल मान अधिकारीलाई 1,85,40,108 रुपियाँ बेगो असुली र 2 वर्ष कैद तोकेको छ। प्रमुख सेनानी देवबहादुर क्षेत्रलाई 2 वर्ष बढुवा रोका र 4,40,000 असुली मुद्दा यज्ञराज पोखरेललाई 3,60,000 बिगो असुली र सेवाबाट बर्खास्त हुँदा गणेश बहादुर अधिकारीलाई 2 वर्ष तलब वृद्धि रोका र 10,000 असुलीको फैसला भएको छ। लेखाका सहसेनानी सुरेन्द्र विक्रम भण्डारीलाई नहिसित दिने निर्णय भएको छ। अरू 13 जनाले सफाई पाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले थप बजेट माग गरेको छ। मन्त्रालयले सहुलियतपूर्ण कर्जा, विद्युतमा छुट, कोल्ड स्टोर निर्माण लगायतका लागि योजना आयोगको कोरोना संक्रमण फैलिनु अघि नै दिएको बजेट सीमा भन्दा थप 9 अर्ब 5 करोड रुपियाँ बजेट पाउनुपर्ने गरी अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको छ। थप मागिएको बजेट परम्परागत प्रविधिबाट मुक्त हुनुपर्ने विज्ञहरूको धारणा छ। अर्थविद केशव आचार्यले भन्नुभयो, कृषिमा काम गर्न झन्झट मानेर धेरैजसो नेपाली वैदेशिक रोजगारीमा गएका हुन्। परम्परागत कृषिले युवा आकर्षित हुने सम्भावना छैन। उनीहरूलाई यो क्षेत्रमा ल्याउन हाते ट्र्याक्टरदेखि बिउ बिरुवा रोप्ने, गोड्ने सम्मका काममा आधुनिकीकरण चाहिन्छ। त्यसका लागि कम्तीमा 1 खर्बको बजेट छुट्याउनै पर्छ।
दूरसन शहरमा चर्को कर लगाउने मुलुकमा नेपाल अग्रपन्थीमा देखिएको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार प्राधिकरण आइटियूले हालै सार्वजनिक गरेको सन् 2019 को आइसिटी प्राइस ट्रेन्ड 2019 प्रतिवेदन अनुसार नेपाल चर्को कर भएको मुलुकको सूचीमा परेको हो। भोइस एसएमएस डेटा र ब्रोडब्यान्ड इन्टरनेटमा नेपालमा औसत 26% कर समावेश हुने प्रतिवेदनले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रेस संघ कोरोना भाइरसको महामारीका नियन्त्रणका लागि गरिएको बन्दाबन्दीका कारण विश्वका 8 करोड़ बालबालिका दादुरा, पोलियो, भ्यागुते रोग लगायतका संक्रमणको जोखिममा पर्न सक्ने प्रतिवेदन सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठन WHO, युनिसेफ र खोप उत्पादन गर्ने संस्थाहरूको संगठन गाभीले संयुक्त विज्ञप्ति जारी गर्दै 68 मुलुकका 1 वर्ष मुनिका बालबालिका प्रभावित बन्न सक्ने चेतावनी दिएको अल जजिराले उल्लेख गरेको छ। आगामी जुन 4 तारिकमा हुने विश्व खोप सम्मेलन अगाडि यो प्रक्षेपण गरिएको हो। बन्दाबन्दीका कारण समयमै खोप उपलब्ध हुन नसक्नु, उपलब्ध भए पनि अभिभावकहरू घरबाट बाहिर निस्कन सक्ने स्थिति नहुनु वा जोखिमका कारण निस्कन नचाहनु लगायतका कारण जोखिम बढेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार सन् 1970 पछि पहिलो पटक यस्तो किसिमको स्वास्थ्य संकट देखा पर्न सक्ने संकेत गरिएको हो। अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव रमेश कुमार सिलवालले अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीलाई एकताबद्ध भएर फुटबल विकासमा लाग्न सुझाव दिनुभएको छ। पछिल्लो समय सार्वजनिक टीका टिप्पणी भएको एन्फा विवादबारे राखेपा सदस्य सचिव सिलवालले संघ नेतृत्वलाई अप्रत्याशित रूपमा समाधानका लागि अनुरोध पनि गर्नुभएको हो। उहाँले आलोचना प्रत्यालोचना भन्दा पनि एकताबद्ध भएर अगाडि बढ्न सकियो भने फुटबलको विकास सम्भव छ। इन्फामा असन्तुष्ट देखेका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङबाङ अनुपस्थित कार्यक्रममा सदस्य सचिवले सबै मिलेर मात्र खेलकुदको विकास सम्भव हुने बताउनु भएको थियो। हालै ललितपुर जिल्ला फुटबल संघका अध्यक्ष पुरुषोत्तम थापालाई अनुशासनको कारबाही गरिएकोमा एन्फा कार्य समितिभित्रै मत एकता नभएको सार्वजनिक भएको छ। कारबाही विधान सम्बद्ध नरहेको स्वयं वरिष्ठ उपाध्यक्ष नेङबाङले बताउनु भएको छ। सदस्य सचिवले देशको विकासका लागि दिगो कार्यक्रम तर्जुमा गर्नुपर्ने सुझाव समेत दिनुभएको थियो। दिगो विकासका लागि ग्रासरुट कार्यक्रमका प्रभावकारी निरन्तरता, खेलाडी उत्पादन, प्रशिक्षण, पूर्वाधार र प्रतियोगिता लगायतका नियमित गतिविधिलाई योजना बनाएर सञ्चालन गर्नुपर्छ उहाँले भन्नुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा पश्चिमी केही भूभागमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 20.3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी नेपालको सिमाना र पछिल्लो समय मुलुकको नक्सामा समावेश भएका कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रका बारेमा सीमाविद एवं नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बरालसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सन्तोष र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।